नमस्कार साथी, स्वागत है तपाईहरु हाम्रो यूट्यूब चैनल में। साथी आज म मलेसिया एम्बेसी नया अपडेट आए है म जुन मान्छे मलेसिया में फसे है कस धेरे साथी मलेसिया कंपनी छोड़कर भागे काम करे अब तिनीहरु नेपाल आउन चाहन्छ भने आज को भिडियो हेर्नु होला र धेरै इम्पोर्टेन्ट भिडियोहरु छ। जुन मान्छे मलेसिया में बसे आउन पाउँदैन त्यो अहिलेसम्म यो अपडेट चाहिँ राम्रो आएछ मलेसिया एम्बेसी नेपाली एम्बेसी और न्यूज चाहिँ के हो म देखाउन गइरहेछु आफुलाई लाइव देखाउँछु। भिडियो लास्ट सम्म हेर्नु होला र साथीहरु भिडियो सुरु गर्छु। म साथीहरु भिडियो सुरु गर्दा पहिला मेरो च्यानलमा जुन साथीहरु फर्स्ट चोटी आएछ भने यो रेड कलर बटनलाई दबाएर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल आइकन निस्केपछि बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। मेरो नयाँ भिडियो आएपछि आफुलाई नोटिफिकेसन पाइहाल्छ। ल साथीहरु म यहाँ चाहिँ साइडमा एउटा नयाँ ट्याब खोल्लिन्छु र मलेसिया एम्बेसीको माई .nepalembassy.gov.np लिखेर आएछ म यसमा इन्टर गर्छु। इन्टर थिचेपछि हैन यो नेपाली एम्बेसी जुन मलेसियामा छ त्यसको साइट ओपन हुन्छ। त्यो साइट ओपन भएपछि म आफुलाई देखाउन गइरहेछु कहाँ छ त्यो न्यूज चाहिँ राखेको म देखाउँछु हैन। अनि एउटा अझै एउटा फर्म पनि भर्नु पर्छ नेपाल आउनको लागि त्यो पनि यही भिडियोमा म देखाउँछु र भिडियो चाहिँ लास्ट सम्म हेर्नु होला। यहाँ लेखेछ लेटेस्ट अपडेट भनेर यो 16 डिसेम्बर को अपडेट थियो हैन म दुई दिन यहाँ बीच में गैप थियो त्यही भएर यो अपडेट दिन सकेन। भिडियो लास्ट सम्म हेर्नु होला साथीहरु। म यसमा ओपन गरे हैन लेटेस्ट अपडेट लेखेर आए थियो त्यसको तल मैले क्लिक गरेर यहाँ चाहिँ आफूले फर्म भर्नको लागि यहाँ क्लिक गर्नु होला हैन यसमा पनि क्लिक गर्दा हुन्छ। यसमा क्लिक गरेपछि एउटा नया पेज ओपन हुन्छ यो रिलोड भइरहेछ पेजमा ए भएपछि यहाँ आफू देख्दै हुनुहुन्छ यो चाहिँ म अलिकति डाउनलोड गरिदिन्छु हैन। अब डाउनलोड गरेपछि आफुलाई अलिकति राम्रो जुम देखिन्छ म डाउनलोड गरेर आफुलाई देखाउन गइरहेछु। एकैछिनमा डाउनलोड भइहाल्छ धेरै टाइम लाग्दैन यो चाहिँ हैन। यो गुगलमा नि हुन्छ यहाँ चाहिँ एपहरु म पढेर नै सुनाइदिन्छु तपाईहरुलाई यहाँ के लेखेछ भनेर। यहाँ चाहिँ कागजपत्र विहीन भई मलेसियामा रहेका नेपाल फर्कन चाहने नेपाली नागरिकहरुको विवरण यसमा चाहिँ सबै डिटेल लेखेछ। यसमा लेखेछ 30 डिसेम्बर 2020 भित्रमा मलेसियाको अध्यागमन कानून अनुसार अवैधानिक भई मलेसियामा बसिरहेका व्यक्तिहरुलाई आफ्नो मुलुक फर्कनको लागि मलेसिया सरकारले बढीमा 500 रिङ्गेटसम्म जरिवाना तिराई आफ्नो मुलुक फर्काने अवसर दिएको छ। ठिक छ साथीहरु यसमा के लेखेछ भनेर यसमा चाहिँ साथीहरु लेखेछ 500 रिङ्गेट जुर्बाना भरेर नेपाल फर्काउन मलेसियाको सरकारले यो चाहिँ तोकेछ भनेर स्वास्थ्य अनुसार यो चाहिँ बडीमा 500 रिङ्गेट जरिवाना तिराई आफ्नो मुलुक फर्काने अवसर दिएको छ। यस अवस्था अनुसार यो लिङ्कमा क्लिक गरे हैन बाट सामग्री रूपमा अनलाइन ओपी के लेखेछ अपोइन्टर अपोइन्टमेन्ट ठिक छ साथीहरु अपोइन्टमेन्ट लिई आफ्नो प्याक पार्न अध्यागमन कार्यालयमा गएर बैंक कार्ड मार्फत बढीमा 500 रिङ्गेट जरिवाना तिर्नुपर्ने भएको छ। मलेसियाको अध्यागमन कानून अनुसार अवैधिक भई मलेसियाको विभित्र स्थानमा बसिरहनु भएको भएका नेपाली नागरिकहरूलाई नेपाल फर्कनको लागि ट्राभल डकुमेन्ट बनाउने अध्यागमन कार्यालयबाट अपोइन्टमेन्ट ल्याउने तथा अपोइन्टमेन्टमा विवरण कागजात अनुसार सुरक्षितमा पुग्यो राख्ने छ। तथर्थ यस अवस्थामा अनुसार नेपाल फर्कन चाहने नेपाली नागरिकहरूले यो फर्म भरी राजदूतावासलाई सहयोग गरिदिनु अनुरोध गरिन्छ। यसमा चाहिँ 500 रिङ्गेट फाइन लाग्छ हैन जुन साथीहरू भागेर काम गरिरहेछ अवैध रूपले बसेछ मलेसियामा तिनीहरू नेपाल आउन चाहन्छ भने यो 30 डिसेम्बरसम्म टाइम छ हैन 2020 यहाँ चाहिँ 30 डिसेम्बर लेखेछ यहाँ लेखेछ हैन 30 डिसेम्बर 2020सम्म नेपाल फर्काउन पाउँछ। अब साथीहरु तल गर्दाखेरि यहाँ चाहिँ फर्म रहेछ यो फर्म पछाडिको भिडियोमा बनाएर देखाएको थिएँ तपाईँहरूलाई ठिक छ। अब एक्चुअली यो फर्म छ त्यसको मुनि
यो फर्म भरेर आफूले त्यहाँ अनलाइन मलेसियाको एम्बेसीमा अनलाइन सब्मिट गर्नुपर्छ सबै इमेल। अब आफूहरूले भिडियो चाहियो यसको, यो फर्मको भर्नको लागि त मलाई कमेन्ट गर्यो यो भिडियोमा, म भोलि नेक्स्ट भिडियो बनाउँदाखेरि आफूहरू कमेन्ट गऱ्यो भने म त्यसको फर्म कसरी भर्ने हो त्यो सबै डिटेल भरेर आफूहरूलाई नेक्स्ट भिडियोमा देखाइदिन्छु। ल साथीहरू, आजको भिडियोमा यतिकै। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियोलाई एउटा लाइक गरिदिनु होला।